प्रकाश दाई, यहाँलाई रातोपाटीमा स्वागत छ। धेरै धेरै धन्यवाद कुबेर सर, नमस्कार सबैमा। एक साथ तपाईँ कलाका दुई विधामा हिँडिरहनु भएको छ, अभिनय गायन, होइन, कसरी हेर्नु भएको छ यो दुइटै विधालाई? होइन, यी सबै चाहिँ अब एउटा कलाकारिताको आयामहरू हो, कलाकारिताको हाँगा बिगाहरू हो, होइन, यी सबै माध्यमहरू हो, होइन, चाहे म गीत गाउँ, चाहे मैले अभिनय गरौँ, चाहे मैले सिर्जना गरौँ, चाहे तपाईँहरू सञ्चार माध्यमबाटहरू केही कुराहरू गर्नुहोस्, यी सबै माध्यमहरू हो, आफ्नो अभिव्यक्तिको माध्यमहरू हो, आफ्ना विचारहरू राख्ने, आफ्ना भावनाहरू राख्ने, आफ्ना अनुभवहरू बाँड्ने माध्यमहरू हो। त्यसले गर्दा मलाई यी दुईवटै माध्यम सशक्त लागेर, सिर्जनाको माध्यम पनि, सङ्गीतको माध्यम पनि, र अभिनयको माध्यम पनि सशक्त माध्यम हो भन्ने लागेर, र आफूले धेरै थोर त्यसमा रुचि पनि भएको, अलिअलि जानेको पनि भएर। सजिलो चाहिँ के लाग्छ, गायन सजिलो लाग्छ कि अभिनय? सजिलो भन्दा पनि म अलिक बढी इन्जोय चाहिँ भनौँ न, अब आफूलाई अलिक बढी मजा चाहिँ गायनमै लाग्छ, होइन, गायनले चाहिँ अलि सजिलो भन्दा पनि दर्शकहरूसम्म र अलि धेरै मान्छेहरूसम्म पुग्न सकिने सजिलो माध्यमका हिसाबले चाहिँ अलि सजिलो लाग्छ गायन चाहिँ, मेरो लागि होइन कि त्यो माध्यमका हिसाबले चाहिँ। गायन चाहिँ कस्तो भने, गीत अलिक छिटो सबैसम्म पुग्छ, गीतले सबैलाई अलिक सजिलोसँग बाँच्छ, किनभने यसमा शब्द मात्र, भावना मात्र नभएर सङ्गीत पनि हुन्छ, होइन, लय पनि हुन्छ, अनि त्यसले गर्दाखेरि मान्छेहरूमा छिटो पुग्छ र छिटो मान्छेहरूलाई तरङ्गित बनाउँछ सङ्गीतले चाहिँ। त्यसले गर्दाखेरि गायन चाहिँ मलाई अलिक सजिलो र प्रभावकारी माध्यम लाग्छ। अभिनयको माध्यम पनि त्यसले त झन् मान्छेको हाउभावलाई, मान्छेको अनुभवलाई, मान्छेको एक्सप्रेसलाई एक्सप्रेस गर्ने भएको भएर चाहिँ मलाई अभिनय पनि उत्तिकै राम्रो लाग्छ। जस्तो पछिल्लो समयको तपाईँका दुईवटा गीतकै कुरा गरौँ, होइन, सकम्बरी र दमाई महाराजा, यी दुइटैको चर्चा र आलोचना दुइटै भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यी दुइटै एकदम विषयगत थिए, होइन, विषय थिए, जुन विषयहरू चाहिँ अझै पनि हामी कहाँ चाहिँ विचाराधीन विषयहरू हुन्, होइन, अझै पनि हामी, हाम्रो समाजले के हाम्रो समाजले एक खालको चेतना निर्माण भइसकेको छैन, होइन, समाजले लय पक्रिसकेको छैन, समाज अझै व्यवस्थित हुँदैछ, हाम्रो चेतना व्यवस्थित हुँदैछ, हाम्रो दृष्टिकोण व्यवस्थित हुँदैछ, हाम्रो देशै व्यवस्थित भइसकेको छैन। यो मतलब समाजमा चाहिँ यी विचारहरू आउनु जानु स्वाभाविक कुरा हो। मलाई एउटा विचार लाग्यो, मैले एउटा विषय देखेँ, कथा देखेँ, पात्रहरू देखेँ, लेखेँ, बनाएँ, होइन, त्यसले तपाईँसम्म पुग्दाखेरि फेरि तपाईँले देखेको, तपाईँले सोचेको विचार अर्कै हुनसक्छ, तपाईँले देखेको अर्कै हुनसक्छ, तपाईँले महसुस गरेको, तपाईँले यो समाजलाई लिएको अर्कै तरिकाले हुनसक्छ, तपाईँको र मेरो तरिका अलिकति बुझ्ने तरिका नमिलेको हुनसक्छ, तपाईँ र मेरो विचार नमिलेको हुनसक्छ, त्यति मात्र हो। नत्र त यी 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 कथाहरू छन्, यी व्यथाहरू छन्, यी विचारहरू छन्, यी प्रसङ्गहरू छन, यो समाज यस्तै छ, यी समाजकै कुरा ल्याउनु, समाजकै कुरा। तर जानाजान प्रकाश सबुतले जानाजान विवाद ल्याउने विषयहरू बाहिर ल्याउँछ भन्ने आरोप पनि लाग्दै आएको छ नि। यस्तो यी विषयहरूलाई के, यो विषय ल्यायो भने विवाद हुन्छ, अथवा यी विषय ल्यायो भने चाहिँ समाज भाडिन्छ भनेर के समाजका कुराहरू नै नगर्ने त, होइन, अन्यायमा बाँचिरहेकालाई अन्यायमै बाँच्न दिने त, थिचोमिचोमा बाँचिरहेका मान्छेलाई थिचोमिचोमै बाँच्न दिने त, त्यो त भएन नि त, होइन, एक खालको यी कथाहरू नभएका त होइनन् नि त, होइन। ठिक छ, म एउटा कलाकारिता गर्ने मान्छेले मैले गीत गाउँदाखेरि चाहिँ अरू सामान्य गीतहरू गाएको भए पनि हुन्थ्यो, अथवा गीत सङ्गीतमा रेगुलर रूपमा मनोरञ्जनात्मक गीतहरू मात्रै गाएको भए पनि हुन्थ्यो, त्यो अपेक्षा राख्नु स्वाभाविक हो। तर कथा ल्याउने हिसाबले तपाईँले एउटा भोलिएन एउटा राम्रो आर्टिकल लेख्नु होला, अथवा राम्रो चाहिँ कुनै प्रसङ्ग आफ्नो मिडिया मार्फत प्रस्तुत गर्नु होला, होइन, अनि केही मानिसहरूले चाहिँ ए यो तपाईँको माध्यमले चाहिँ जानी जानी यो विषय किन उठाएको, होइन, परदेश जानेहरूको परदेशीको किन विषय उठाएको, होइन, युद्ध लडेर घाइते भएकाहरूको किन कुरा उठाएको, किन तैँले चाहिँ भनौँ न महिलाहरूको चरित्र पात्रहरूको बारेमा किन गीत गाएको, होइन, किन चाहिँ विभेदको कुरा उठाएको भन्नु त मिलेन नि त, होइन, यी समाज त यदि विवादित हुन् भने विवाद गर्नुपर्ने कुराहरू हो, होइन, वाद विवाद गर्नुपर्ने कुराहरू हो, छलफल गर्नुपर्ने कुरा हो, यसलाई राज्यले सम्बोधन गर्ने कुरा हो, संविधानमा यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने कुरा हो, यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू होइनन् र यिनीहरू हो नि त, होइन, तपाईँ हामीलाई ल ठिक छ, मैले प्रस्तुत, मैले जहिले पनि इमान्दारीको साथ के भन्दै आइरहेको छु भने, मैले प्रस्तुत गर्दाखेरि चाहिँ होइन कहीँ न कहीँ त्यो अब कलाकारिता अतिरञ्जित गरिएको हुनसक्छ, हेरिरहँ ल मान्छेलाई त हेर्दाखेरि ड्याङ्ग हुनुपर्छ हुनसक्छ, अथवा मान्छेलाई त्यसलाई बुझिने तरिकाले बनाएको हुनसक्छ। हामी फिल्महरूमा हेर्छौँ नि, मान्छे उड्न त सक्दैन, तर हिरोलाई अथवा कुनै पात्रलाई हामी उडेको देखाइदिन्छौँ, सामान्य मान्छे उडिरहेको छ, त्यसले कुनै न कुनै एउटा प्रसङ्गलाई जोडिरहेको छ, मान्छेले इन्टरटेन गरिरहेको छ भनेदेखि अलिकति यो मेरो कलाकारिता भएको हिसाबले चाहिँ अलिकति त्यसलाई मनोरञ्जनात्मक अति अलिकति अतिरञ्जित अलिकति चाहिँ रियलिस्टिक भन्दालाई छोएर, तर अलिकति मान्छेलाई फिल्म हो नि त एक किसिमले चाहिँ, होइन,
त्यो हुन सक्ला आफ्नो ठाउँमा छ, तर विषय नै यसले विवादित विषय ल्याउँछ भन्नेको चाहिँ म उनीहरू सबैसँग एक एक मेरा सबै गीतहरूमा छलफल गर्न तयार छु। तपाईँले मै मेरा गीतहरूमा कहाँ कहाँनिर चाहिँ नियत बस विवाद उठाएको देख्नुभयो कि तपाईँले त्यो विषयहरू छैनन् हामी कहाँ, यसै यसले चाहिँ समाजलाई विवादित बनाउन भाड्नको लागि आफू चर्चित हुनको लागि यसले कहाँ कहाँबाट यस्तो विषय खोजेर ल्याउँछ भन्नु पऱ्यो। म चाहिँ यही समाजले मलाई ती विषयहरू दिइरहेको छ, त्यही विषयलाई मैले गीत बनाउँदाखेरि यही समाजले फेरि थाहै नभए जस्तो गरेर, नदेखे जस्तो गरेर, नभोगे जस्तो गरेर अनि आरोप लगाउन, यो चाहिँ अलिक कतिपय त चर्चा र विवादले चाहिँ सफलतातिर चाहिँ जोड्छन् नि। तपाईँले कति के लिनुभएको छ चर्चा विवाद जति भयो? कलाकारिता मेरो पेसाको प्रकृतिका हिसाबले कलाकारिता भनेकै चर्चाको पेसा हो नि त, होइन? कलाकारिता अरू सामान्य नभनौँ पेसाको कुनै क्लास हुँदैन, अरू आम पेसाहरूभन्दा, अरू सबै पेसाहरूभन्दा कलाकारिता कै पेसा भनेको चाहिँ के हो भने आफैमा यो प्रकृति नै चर्चाको पेसा हो क्या, हो कि न भन्नु न। कलाकार आफैमा एउटा चर्चाको आउनुपर्ने, चर्चित हुनुपर्ने, मान्छेहरूले कुराहरू गर्नुपर्ने, मान्छेहरूसँग परिचित अपरिचित मान्छेहरूसँग भिज्नुपर्ने, प्रसङ्ग निकाल्नुपर्ने कुरा हुनुपर्ने हो नि त हाम्रो प्रकृति, पेसाको प्रकृति त, एउटा कलाकारको पहिचान भनेको त। तपाईँले मेरो बारेमा कुरा गऱ्यो भने होइन म अलिकति चर्चित भएँ अथवा सेलिब्रेटी भएँ अथवा त्यो नै त हो फरक, होइन? नभए त हामी पनि सामान्य हिसाबले तपाईँ जसरी, अरू मानिस जसरी, सबैजना जसरी हामी आफ्नो आफ्नो पेसामा हामीले पनि काम गर्ने हो, होइन? हामीले पनि एउटा चाहिँ गएर दुःख गर्ने हो, त रचनात्मक हुनसक्ला, कहिलेकाहीँ गएर नाचिएला, कहिलेकाहीँ स्टेजमा गएर उफ्रिएला, काम त कामै हो नि। म पनि बिहान घरबाट निस्किन्छु अथवा दुई चार दिनको लागि काममा निस्किन्छु, घर जान्छु, परिवारसँग बस्छु, सबैको जीवन एउटै त हो। एउटा हाम्रो अलिकति कलाकारिताको फरक भनेकै मान्छेहरूले तपाईँ उसको बारेमा चर्चा परिचर्चा गर्छन्, कुराकानी गर्छन्, उसको चाहिँ व्यवहार बोलीचाली जीवनशैलीको बारेमा मान्छेहरूले फलो गर्छन्, होइन? उसले इन्सपायर गर्छ अथवा उसले चाहिँ प्रभाव पार्छ भन्ने त हो। त्यो हिसाबले मैले गरेका कामहरू, होइन, कुराहरू हुनु स्वाभाविक नै हो, होइन? चर्चा हुनु अथवा मान्छेहरूमा चाहिँ त्यो विषयले छुनु, प्रभाव पार्नु स्वाभाविकै हो। जस्तो चर्चा र आलोचना भएन भने सफलता पनि अलि नभए जस्तो लाग्छ। म आफूलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने मैले धेरै पटक भन्ने गरेको छु, म एउटा त्यो मोडबाट अलिकति अर्को मोडमा पुगिसकेँ जिन्दगीको चाहिँ, होइन? त्यो मोड पनि थियो, एकचोटि चाहिँ चर्चित हुन पाएँ, हिट हुन पाएँ, सबैले चिन्न पाएँ, बाटोमा हिँड्दाखेरि पनि ओहो प्रकाश सपूत भनेर उनीहरूको आँखा अलिकति ट्विङ्कल, होइन, होस् भन्ने टाइपको, त्यस्तो चाहिँ पनि त्यो मोड पनि थियो, त्यो सोच पनि थियो। अहिले चाहिँ म आफ्नो लागि, आफ्नो सन्तुष्टिको लागि, आफ्नो विचारको लागि, आफ्नो अभिव्यक्तिको लागि काम गरिरहेको छु। यो बिचमा चर्चा भन्दा पनि एक खालको, अब मेरा कुराहरू चाहिँ, मेरा विचारहरू चाहिँ सबैसँग पुगोस् भन्ने चाहिँ हुन्छ। त्यो माध्यम भनेको अब भनौँ न, विभिन्न अब सामाजिक सञ्जालहरू माध्यमबाट हुनसक्छ, होइन, मिडियाहरू माध्यमबाट हुनसक्छ, युट्युब मार्फत हुनसक्छ, गीत सङ्गीतबाट, सबै मार्फत पुगौँ भन्ने त आफ्नो ठाउँमा छ। मेरा विचारहरू सबै ठाउँमा पुगोस् भन्ने त आफ्नो ठाउँमा छ, तर जानी नै यो विषय ल्यायो भने चाहिँ चर्चितै भइन्छ भन्ने चाहिँ त्यस्तो सोच चाहिँ। जस्तो अब भिडियो अभिनय पनि गरिरहनु भएको छ, निर्देशन पनि गरिरहनु भएको छ आफ्नो भिडियो चाहिँ, होइन? त्यो भिडियो निर्देशन पनि रुचि हो तपाईँलाई, निर्देशनतिर कथा भन्न रुचि हो, होइन? कथा भन्न रुचि हो, तर पहिलेबाट चाहिँ अलिकति भिडियोहरूसँग जोडिएको, चलचित्रमा रुचि भएको हिसाबले चाहिँ जानी नजानी गरेको हो। त्यस्तो पर्फेक्ट भएर भिडियो बनाऊँ न त भनेर टेक्निकल कुराहरू जानेर, भनौँ न, एक निर्देशकका हिसाबले निर्देशकीय क्षमता राखेर गरेको भन्दा पनि कथा भन्न रुचि छ। एक खालको अब पहिलेबाट यही क्षेत्रमा काम गरिरहेको हुनाले कसरी खिचिने रहेछ, कसरी एडिट गरिने रहेछ, होइन, कसरी प्रसङ्गहरूलाई जोड्न सकिने रहेछ भन्ने त्यो आइडिया भएको हिसाबले, टिमहरू भएको हिसाबले चाहिँ गरेको निर्देशकको निर्देशनको कुरा चाहिँ, तर मलाई कथा भन्नमा चाहिँ रुचि छ। जस्तो आफ्नो मात्र गर्नुभएको छ अहिले, बाहिरको पनि गर्ने इच्छा? होइन, व्यवसायिक, त्यही भएर म जान्दिनँ नि, म व्यवसायिक हिसाबले निर्देशकीय क्षमता राख्दिनँ, होइन? निर्देशकीय क्षमता नराख्ने भएको हुनाले मैले अरूको कामहरू त्यति धेरै अफर चाहिँ आउँदैन, अफर त एकदमै आउँछ। के भन्नुहुन्छ, गर्दिनँ अहिले भन्नुहुन्छ? होइन, म सक्दिनँ नै भन्छु, मैले गर्दिनँ अथवा म व्यस्त छु भन्दा पनि म सक्दिनँ नै, ममा त्यो निर्देशकीय क्षमता छैन, म व्यावसायिक निर्देशन पनि होइन, म त्यो क्षमतै राख्दिनँ भनेपछि त कुरै सकियो। जस्तो गायकको रूपमा धेरै विदेश यात्रा गर्ने गायकमा पनि पर्नुहुन्छ तपाईँ, होइन? कस्तो अनुभव सुनाउनु न, विदेश यात्राको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? होइन, त्यही नै हो, नेपालीहरू जहाँ गए पनि हामी नेपाली भावनासँग जोडिन्छ, नेपालीको हाम्रो स्कुलिङ त एउटै हो सबैजनाको, होइन, नेपालीको
अब अहिलेको अहिलेसम्म हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँसम्म चाहिँ यही बिचको जेनेरेसन हुनुहुन्छ नि त. तपाईँ तपाईँ हामीभन्दा 8-10 वर्ष ठुलो हुनुहोला अथवा 8-10 वर्ष सानो हुनुहोला, त्यति नै हो. नत्र त अहिले विदेश हामी नेपालीहरू विदेश जान लागे कति भएर होइन, अहिले अहिले विदेशमा गएर सेटल भएर कलाकार बोलाएर 2-4 वर्ष खर्च गरेर कार्यक्रम गर्न थालेकै कति भएर, त्यसले गर्दाखेरि त्यही एउटा यहीँको एउटा वातावरणमा हुर्किएर जानुभएको, यहीँको रहनसहन, यहीँको धर्म संस्कृति होइन, यहीँको चाहिँ चेतना बोटेली लिएर जानुभएको हुनाले, र अहिले हामी जाँदाखेरि चाहिँ उहाँहरूसँगै भेटघाट हुने, उहाँहरूसँगै उठबस भएको हुनाले चाहिँ प्रायः त्यही नेपालकै चासो चिन्ताको विषयमा कुरा हुन्छ. उहाँहरूको बोलीचाली व्यवहार पनि यहीँ नेपालमा बस्नेको जस्तो हुन्छ, उहाँ पनि त्यस्तै नै हुन्छ. तर अब अलिकति अब अहिले अहिले पछिल्लो जेनेरेसन चाहिँ अब त्यहाँको रुल्स रेगुलेसनसँग, त्यहाँको रहनसहनसँग, त्यहाँको धर्म संस्कृतिसँग अलिकति कनेक्ट हुनुभएको हुनाले उहाँको अलिकति फरक होला. तर म अहिलेसम्म जतिसम्म पुगिरहेको छु, म चाहिँ भिन्न अर्को देश घुम्न जाँदा कुनै एउटा राम्रो ठाउँमा समुद्र देख्दाखेरि, ठुलो बिल्डिङ देख्दाखेरि म विदेश आएँ भन्ने त हुन्छ होला, तर प्रायः नेपालीहरू माझमै भएको हुनाले चाहिँ म चाहिँ पोखरा छु कि म अस्ट्रेलिया छु, मलाई त्यस्तो फरक पर्दैन. पछिल्लो समय तपाईँमाथि पनि प्रहार भयो होइन, यसले हामीलाई पनि दुःखी बनायो, भौतिक प्रहार भयो, हामीलाई पनि धेरै दुःखी बनायो. तपाईँले त्यो समय चाहिँ कस्तो महसुस गर्नुभयो? म नडाटी भन्नु पर्दाखेरि चाहिँ त्यही समयलाई चाहिँ मैले एकदमै एउटा एउटा सामान्य इन्सिडेन्टको रूपमा होइन, कहिलेकाहीँ हामी हिँड्दाखेरि गाडी ठोकिन्छ, बाइक पल्टिन्छ होइन, कहिलेकाहीँ चाहिँ अब भनौँ न त्यस्ता खालको इन्सिडेन्टहरू भइरहन्छ नि त लाइफमा. कहिलेकाहीँ घरमै पनि बुढी औँला ठोकिन्छ खुट्टामा, के अरे ढोकामा होइन, हामी बाथरुममा चिप्लिन्छौँ, भर्याङमा लड्छौँ. त्यस्तै त्यो हिसाबले चाहिँ एउटा सामान्य जीवनको एउटा एउटा मोडमा पुगेर त्यो एउटा इन्सिडेन्ट भयो भन्ने भयो. तर त्यो सार्वजनिक रूपमा भएको हिसाबले र म एउटा चाहिँ गीत गाइरहेको अवस्थामा भएको हिसाबले पछि चाहिँ मलाई पछि सोच्दाखेरि चाहिँ अलि अलि अलिक समय चाहिँ मेरो लाइफमा किन यो खालको घटनाहरू घट्यो भन्ने, म अलिकति कस्तो कस्तो मोडमा पुगेछु भने केही समयपछि चाहिँ मलाई किन यस्तो भयो होइन, समग्रमा चाहिँ मैले मैले लाइफमा कहीँनिर रङ गरेको थिएँ कि, त्यो कता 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 त म उतिर गएछु कि, अलिकति आध्यात्मिकतिर अथवा त्यो हुन्छ नि दशा ग्रह टाइपको त्यस्तोतिर. अब सबैजनाले भनेको भएर मम्मीहरू श्रीमतीले अब साथीभाइहरूले अलिकति ख्याल गर है तेरो समय अलिक खराब चलिरहेछ, त्यस्तो हुन्छ नि त एउटा घटना घट्यो भने होइन केही भयो भने. अनि मलाई चाहिँ खै त्यस्तो त्यो ट्रमा जस्तो भएछ पछि लामो समय चाहिँ मैले लाइफमा केही गल्ती गरेँ, यो त मेरो राइट टाइम हो, मैले राम्रो गरिरहेको छु, सबैको मन जितिरहेको छु, यति धेरै माया पाइरहेको छु, तर मलाई यस्तो खालको घटना किन घट्यो, त ठुलो घटना घट्यो, मलाई किन यस्तो भयो है भन्ने कुराले चाहिँ मलाई एकदमै तपाईँको अलमोस्ट अलिकति निराशासम्म पुऱ्यायो. त्यो कुराले चाहिँ अलिकति खै के खालको थट आयो. अनि मैले त्यो घटनालाई त सामान्य रूपमा लिएँ, पछि चाहिँ समग्र लाइफको जर्नीलाई लिएर मलाई किन यस्तो यस्तो खालको ऊ भयो है भने जस्तो भयो कि. हामी कुनै भनौँ एक्सिडेन्टमा पर्यो भने पनि ओहो यस्तो एक्सिडेन्ट भयो के कुनै कार्यक्रममा जान अझ झन् सचक पनि बनाए त अलिकति ट्रमा चाहिँ हुने रहेछ. म तपाईँलाई भनिहालौँ, लास्ट टाइम क्यानाडा जाँदाखेरि चाहिँ एउटा कार्यक्रममा चाहिँ तल नाचिरहनु भएको थियो, बियरको बोतल एउटा हातमा क्यान लिएर ऱ्यान्डमली विदेशतिर त खाने पिउने उहाँहरूको जीवनशैली अन्तर्गतै पर्छ. अलिक पछाडि नै हुनुहुन्थ्यो उहाँहरू, मैले अगाडि चाहिँ त्यसरी पिएर नाच्न नदिने नै भनिसकेको थिएँ अर्गनाइजरलाई. उहाँहरू अलिक बारमै उभिएर पिरहनु भएको थियो, मैले पर्फर्म गरिरहेको थिएँ. अनि एउटा एउटा कुन चाहिँ गीत गाउने बेलामा चाहिँ मैले ठ्याक्कै उहाँको हातमा त्यो क्यान देखेँ होइन, त्यसपछि मलाई ट्रमा भयो. मलाई त्यो होल कार्यक्रम मैले कसरी गरेँ मैले सोच्नै सकेँ. मेरो दिमागमा चाहिँ मैले पछि सेयर पनि गरेको थिएँ अर्गनाइजरसँग, उहाँले मलाई हान्नु भएको रे, त्यसको जवाफमा मैले पनि उहाँलाई प्रहार गरेको रे, वातावरण अर्कै भएको रे, म अर्कै भएर निस्किएको रे, त्यस्तो खालको थटहरू चाहिँ गाउँदा म गाइरहेछु होइन, गीत गाइरहेछु, तर मेरो दिमागमा त्यो चलिरहेको छ क्या. मलाई लाइफमा फर्स्ट टाइम त्यस्तो अनुभव भइरह्यो कि दुईवटा फरक कुराहरू सँगै चलिरहेछ, यता मान्छेहरूलाई गीत गाएर इन्टरटेन पनि गरिरहेको छु, एट द सेम टाइम दिमागमा चाहिँ ब्याक अफ द हेड कसैले मलाई हिर्काइरहेछ, त्यसको बदलामा मैले पनि उसलाई हिर्काइरहेको छु, झगडा गरिरहेको छु, म जे होइन त्यो भइरहेको छु भन्ने खालको दिमागमा त्यो इमेजिनेसन पनि चलिरहेको छ. मैले यो ब्रेनको एउटा नयाँ महसुस चाहिँ त्यतिखेर के गरेँ भने चाहिँ मान्छे एउटै समयमा धेरै कुरा सोच्न सोच्न पनि सकिने रहेछ, त दुईवटा हेभिली भनौँ न घटनाहरूलाई सँगै लिन सक्ने रहेछ ब्रेनको त्यो एउटा नयाँ ट्विस्टको बारेमा मैले थाहा पाएँ. जस्तो अहिले साङ्गीतिक टुरलाई हजुरले चाहिँ आर्थिक रूपमा हेर्नु भएको छ कि अथवा कुन पाटोमा हेर्नु भएको छ? इमान्दार साथ भन्नुपर्दा चाहिँ मैले अर्थलाई पनि महत्त्वपूर्ण रूपमा लिएको छु, दिनै पर्छ होइन, बाँच्नको लागि मात्र होइन, मेरो अब यो हाम्रो कलाकारिताको एउटा
इन्सिक्युरिटी पनि हो कि अब चलेको बेलामा फलेको बेलामा टिपिहालौँ भन्ने होइन. हुन त अब अहिले अर्को एउटा डर पनि के छ भने ए मैले चाहिँ अहिले फलेको टिपिहालौँ भने पछि के फलाउने त होइन. यदि मैले जरामा राम्रोसँग ख्याल गर्न पाइनँ, पानी समयमा हाल्न पाइनँ भने त रुख सुक्छ अनि त्यसपछि मैले फेरि पछि फलाउन सक्छु कि सक्दिनँ भन्ने खालको डर चाहिँ मनमा आइरहन्छ. हाम्रो कस्तो हुने रहेछ भने खासमा कलाकारितामा चाहिँ के हुने रहेछ भने धेरैजनाले यो भलपानी हो आउँछ जान्छ आफ्नो समयमा छोप्नुपर्छ भन्ने भन्नुहुन्छ होइन. तर म के कुरामा पनि सचेत छु भने यदि मैले अहिले फलिरहेको रुखलाई मात्र हेरेँ र फलहरू मात्र टिप्नतर्फ लाएँ भने मैले मलमा के भइरहेछ, जरामा किरा लागिरहेछ कि जरा ऊ के भइरहेछ कि मैले पानी हाल्नुपर्ने हो कि बारबुर गर्नुपर्ने हो कि भन्ने कुरालाई मैले ख्याल गरिनँ भने त्यो कतिन्जेल फल्ला र 2 वर्ष फल्ला 3 वर्ष फल्ला. तर म चाहिँ त्यो रुखलाई अथवा मेरो कलाकारितालाई बचाउनुपर्छ भन्ने कुरामा पनि सचेत चाहिँ छु. तर अहिले अलि बढी चाहिँ होइन फलेको चाहिँ यो पनि फेरि झरो भन्दा समस्या हुन्छ, यो पनि टिप्दै गरौँ न भन्ने हिसाबले त्यो दुईवटै कुरा. एउटा चाहिँ मैले इन्जोय पनि गरिरहेको छु किनभने मैले सानो मेहनत त फलाएको होइन, एकदमै धेरै वर्ष लगाएर एकदमै दुःख गरेर भुइँबाट भन्दा पनि तल खाल्लोबाट आएर भुइँसम्म आएर त्यसमा रुख रोपेर आफैले मलजल गरेर पानी हालेर फलाएको हो होइन. त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो मजा आउँछ नि त होइन. एक किसिमले मजा ओहो मैले मेहनत गरेको थिएँ फल्यो है भनेर त्यो एउटा मजाको लागि पनि हो होइन. सबैसँग पुगौँ, दर्शकहरूको माया प्रत्यक्ष महसुस गरौँ, विश्वको कुना कुनामा पुगौँ यो मौका पाए बेला भन्ने हिसाबले पनि हेरिरहेको छु र सबै काम छोडेर दौडिरहेको छु र पैसा पनि अभियसली महत्त्वपूर्ण छ. चिसो साङ्गीतिक यात्राको यो लामो दौरानमा दुःख लागेको क्षण पनि छ. यस्तो छ हाम्रो चाहिँ जीवन आफैमा दुःख सुखको सङ्गम हो होइन. संयोगले मैले कलाकारिता रोजेँ, यदि मैले अर्को कुनै पेसा रोजेको भए पनि मलाई मेरो जीवनमा अहिले जे भइरहेछ त्यो हुन्थ्यो नै. मैले पत्रकारिता गरेको भए पनि मेरो जीवनमा जुन आरोह अवरोहहरू आउँछ त्यो आउँथ्यो. म विदेशै गएको भए पनि जीवनमा जुन आरोह अवरोहहरू आउँछ त्यो आउँथ्यो नै. मानिसको जीवन आफैमा यो दुःख सुखहरूको संयोग हो, आरोह अवरोहहरूको संयोग हो. त्यसले गर्दाखेरि चाहिँ व्यक्तिगत जीवन त अरू मानिसहरूको जस्तो छ त्यस्तै त हो. आलोचनाले चाहिँ के सिकाउँदो रहेछ, के सिक्नुहुन्छ आलोचनाबाट तपाईँ? म आलोचनालाई बुझ्नै सक्दिनँ पहिलो कुरा चाहिँ. आलोचना कस्तो हुन्छ भने आलोचना अलि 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 कन्फ्युजन छ नेपालको आलोचना चाहिँ. उसले व्यक्तिगत नियतले भन्या हो कि उसले विषयगत हिसाबले आलोचना गरे हो भन्ने कुरा चाहिँ बुझ्नै सकिँदैन. यदि मैले बुझेँ भने चाहिँ, यदि मलाई व्यक्तिगत रूपमा गरेको आलोचना छ भने चाहिँ मैले त्यसलाई व्यक्तिगत रूपमै लिन्छु र ओहो हो है मैले यदि मैले नियतवश यो समाजलाई चाहिँ गलत निर्देशन गरिरहेको छु, नियतवश मैले सीमित स्वार्थको लागि चर्चा परिचर्चाको लागि र केही पैसाको लागि गरिरहेको छु त भनेर म कहिलेकाहीँ आफूलाई हेर्छु होइन. म परिवारसँग हेर्छु, म अर्थमुखी भाव हो र होइन, अथवा म चाहिँ चर्चामुखी भाव हो र मलाई यस्तो खालको लोभ छ र भनेर म कहिलेकाहीँ आफूलाई एनालाइसिस गर्छु मान्छेले त्यसरी आलोचना गर्यो भने चाहिँ. तर विचार विषयको आलोचना गर्छ भने त मलाई मजा लाग्छ किनभने सिक्न पाइन्छ, सिक्न पनि पाइन्छ. चाहेकै त्यही हो नि त कि यो विषयहरू नमरोस् है होइन. अहिले पनि हामी 2-4 सक्सेस महिलाहरूलाई हेरेर होइन, 2-4 उदाहरण मात्रै हेरेर आज पनि सकम्बरी बनिरहेकाहरूलाई फुलमायाहरूलाई हामीले बिर्सिनु हुँदैन है भनेर मैले यो समाजलाई प्रश्न गर्नु नै पर्नेछ, देखाउनै पर्नेछ. ए तिमी हामी चाहिँ अगाडि बढिसकेका चाहिँ छैनौ है, बाहिर हामी जति झलक देखिए पनि होइन, जति राम्रो देखिए पनि अथवा विश्वको गतिले हामीलाई अलिकति अगाडि बढाएको छ होइन, हामी आफै बढाए त होइन नि त. संसार बाहिरकै मोबाइल लिएर, बाहिरकै टेक्नोलोजी लिएर, बाहिरकै फेसबुक चलाएर, बाहिरकै टिकटक चलाएर, बाहिरैबाट आएको फेसन लिएर त हामी अलिकति सो कल अलिकति आधुनिक ओहो नेपाल कहाँबाट कहाँ पुग्यो हाम्रो समाज जस्तो भएको हो होइन. तर चेतनाका हिसाबले, नीति नियमका हिसाबले, आफ्नै आत्मनिर्भरताका हिसाबले त हामी त अहिले पनि सिक्नु पनि धेरै छ, धेरै छ, गर्नु पनि धेरै छ. राज्यले पनि, हामीले पनि, हाम्रो चेतना निर्माणमा पनि हामीले मेहनत गर्नुपर्ने छ, राज्यले त गर्नुपर्ने कति छ त. अनि त्यसले गर्दाखेरि चाहिँ यो विषयहरू बिर्सनु हुँदैन, आउनुपर्छ भन्ने विषयमा त म अहिले कन्भिन्स भइसकेँ, सचेत भइसकेँ. मलाई मेरा विषय, मैले उठाएका विषयहरूमा चाहिँ कुरा भएको मजा आउँछ नि त, आउँदैन नि, आउँछ. तपाईँ पनि एउटा राम्रो लेखक हुनुहुन्छ, तपाईँले पनि कुनै विषयमा लेख्नुभयो भने त्यो विषयमा विचार विमर्श भयो भने त ए अलिकति भए पनि प्रभाव परेछ है, 2 मान्छेले भए पनि तपाईँको कुरा गरे है भन्ने हुन्छ नि त, हुँदैन? त्यही भएर विषयको आलोचना गर्दाखेरि त अथवा विषयमाथि टिका टिप्पणी गर्दाखेरि त मैले त्यसलाई मजा नै लिन्छु. तर व्यक्तिगत रूपमा मान्छेहरूले गलत रूपमा चाहिँ म जे होइन त्यो भनिदिँदाखेरि चाहिँ यस्तो चाहिँ नभन्दै हुन्थ्यो होइन, किनभने नियत त्यस्तो होइन,
म त्यो हुँदै होइन भने त तपाईँले अर्को थर्ड पर्सनलाई चाहिँ मेरो बारेमा केही गलत भनिदिनु भयो भने उसले मलाई व्यक्तिगत रूपमा नबुझ्दासम्म त तपाईँले भनेकै कुरा बुझ्छ नि त होइन त्यो कुराले चाहिँ दुःख लाग्छ त्यो कुराले चाहिँ अनि मैले उसलाई केही राम्रो कुरा भने पनि उसले मेरो कुरालाई लिँदैन कि किनभने यो मान्छे त नराम्रो हो भन्ने हुन्छ मलाई डर चाहिँ यदि म जेसुकै लाइफ त तपाईँको जे गरे पनि चल्छ कि म गाउँबाट आएको मान्छे हो आज पनि म गाउँमा गएर मजाले भैँसी पालेर उकाली उराली गरेर बस्न सक्छु किनभने मैले यो यो रसरङ्ग देखिसकेँ सुखको एउटा अनुभूति गरिसकेँ पहिला चाहिँ म फेरि त्यसको लागि तयार थिइनँ होइन किनभने पहिला त त्यो मलाई दुःख थियो नै होइन भनौँ न एक किसिमले मैले त्यहाँबाट उठ्नुपर्छ भन्ने थियो अब उठिसकेपछि त्यही कुरालाई त्यहाँ गएर पनि व्यवस्थित गर्न सकिन्छ है भन्ने चाहिँ छ बुझाइ फेरियो आइदिनु भयो समय दिनुभयो त्यसको लागि तपाईँलाई यहाँ धेरै धेरै धन्यवाद थ्याङ्क यू कुबेर सर सबैजनालाई नमस्ते